नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, राजधानीदेखि निकै टाढा देशको पल्लो कुनाको एउटा पीडा, जहाँका जनता हरेक पल पीडा, अभाव, दुःख, कष्टसँग पौटाजोरी खेल्दै जीवन गुजारा गरिरहेका छन्। सरकारले परिभाषित गरेको आधारभूत आवश्यकता कस्तो हुन्छ त्यहाँका जनताले महसुस गर्न पाएका छैनन् अहिलेसम्म पनि। हो, हामी कुरा गरिरहेका छौं सुदूरको विकट जिल्ला डोटीको पनि अति विकट लक्ष्मीनगर गाविसको थली गाउँको। न शिक्षाको उज्यालो ज्योति पुगेको छ, न त स्वास्थ्य सेवाको नाममा एउटा सिटामोलको गोली नै पुगेको छ। गाउँमा 37 परिवार छन्, सबै गरिबीको घेराभित्र। यतिसम्म कि तिर्खा लागिहाल्यो भने एक गुटकी पानी पिउन 2 घण्टाको पैदल यात्रा तय गर्नुपर्छ। डोटी थली गाउँको यो पीडा सिंह दरबारलाई हाम्रो उपहार। सुदूर पश्चिमको एउटा विकट जिल्ला डोटी र डोटीको पनि अति विकट लक्ष्मीनगर गाविसको यो थली गाउँ, जहाँ झण्डै 35 घर परिवार बसोबास गर्छन्। जन्मेदेखि मर्ने बेलासम्म अभावै अभाव बाहेक केही छैन यहाँ। साना साना छाप्रा र त्यही छाप्रा भित्र जीवन ढानिरहेका छन् स्थानीयवासी। सरकारले परिभाषित गरेको आधारभूत आवश्यकता कस्तो हुन्छ त्यो पनि थाहा छैन उनीहरूलाई। गरिबीको बेथाले पिल्सिएका छन्। यतिसम्म कि तिर्खा मेट्ने गरी कल कल पिउने पानी समेत छैन गाउँमा। गाउँमा एउटा पनि पानीको मुहान छैन। गाउँदेखि निकै टाढा झण्डै 2 घण्टाको पैदल यात्रापछि एउटा धारा पुगिन्छ। त्यही धारा पनि निकै सानो। एउटा गाग्री भर्न झण्डै आधा घण्टा भन्दा बढी समय लाग्छ। वर्षायाम होस् या सुक्खा, निरन्तर एउटै पीडा भोगिरहेका छन् गाउँलेहरू। गाउँमा एउटा प्राथमिक विद्यालय छ, तर विद्यार्थीहरू छैनन्। स्कुल जाने समयमा पानी लिन जानुपर्छ, नत्र बेलुका घाँटी भिजाउने 1 गुड्की पानी समेत पाउँदैनन् उनीहरूले। नुहाउने, लुगा धुने त परको कुरा। गाई भैँसीले जुन कुवामा पानी खान्छन् त्यही कुवामा पिउने पानी लिन तछाड मछाड चल्छ गाउँलेहरूको। दर्शकबिन, लक्ष्मीनगर गाविसको एउटा बस्ती जहाँका बासिन्दाहरू यो खाल्टोको पानी पिउने गर्दछन्। तपाईँ देख्न सक्नुहुन्छ यो खाल्टो चारैतिरबाट खुला रहेको छ। यहाँ विभिन्न किसिमका फोहोरहरू रहेका छन्। यही खाल्टोको पानी यहाँका बासिन्दाहरू लगेर पिउने गर्दछन् र जसले गर्दा यहाँ विभिन्न समयमा महामारी तथा जन्डिसका बिरामी हुने गरेको यहाँ सुन्न आएको छ। खडेरीका कारण खेतीपाती केही हुँदैन। अलिअलि फलेको गाउँले केही महिना मात्र खान पुग्छ। गाउँमा एउटा पनि स्वास्थ्य संस्था छैन। स्वच्छ पानी पिउन पाउनु मान्छेको नैसर्गिक अधिकार हो, तर 2 घण्टाको पैदल यात्रापछि मात्र पानीको सानो मुहान, अझ फोहोर पानीको सेवनबाट वर्षेनी झाडा पखलाको महामारी। उपचार नपाएर मर्नेहरूको संख्या हरेक वर्ष उकालो लाग्दैछ। गाउँमा 1 जना पनि एसएलसी पास गरेका व्यक्ति छैनन्। त्यसो त गाउँलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरेको छ गाविसले।
हरेक घरमा चर्पी छ, तर पानी अभावको कारण चर्पी प्रयोग गर्दैनन् गाउँलेहरू। सिंहदरबारलाई के थाहा नेपाल भित्रै यस्तो विकट गाउँ छन् भन्ने कुरा? हैन भने किन वर्षौंदेखिको यो गाउँको क्रन्दन सुन्न सकेको छैन सिंहदरबारले? सायद सरकारी निकायको ध्यान एक पटक मात्र पुगेको भए अलिकति भए पनि यो गाउँको मुहारमा परिवर्तन आउने थियो होला, तर गाउँलेहरूले यस्तो कहिल्यै महसुस गर्न पाएनन्। बिहान उठेदेखि बेलुकासम्म एक गाग्री पानीको लागि तछाड मछाड गर्नुपर्छ। कसरी बाँचेका छन् त गाउँलेहरू? देखाउनेछौँ विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, आज हामी डोटीको एउटा विकट गाउँको कथा व्यथा देखाइरहेका छौँ। यस्तो कथा जहाँका नागरिकका लागि राज्यबाट पाउनु पर्ने न्यूनतम सुविधा पनि एकादेशको कथा जस्तो भएको छ। अरू त अरू खाने पानीको समेत चरम अभाव छ र तिर्खा मेट्नकै लागि फोहोर पानी पिउन बाध्य छन्। हुन त यहाँको मुख्य समस्या पानीको समस्यासँग जोडिएको छ, तर त्यससँग जेलिएका कैयौं व्यथाहरू छन् जसले समग्र जीवनशैलीलाई नै एक शताब्दी पछाडि धकेलिदिएको छ। पिउने पानी नहुँदा त्यसको जालो कहाँतिसम्म जेलिन सक्छ, त्यसले समग्र जीवनशैलीलाई कतिसम्म प्रभाव पार्न सक्छ र त्यसको ठाउँमा नागरिकले कतिसम्म दुःख भोग्नु पर्छ भन्ने ज्वलन्त उदाहरण हो डोटीको थली स्थित एउटा जनजाति गाउँ। डोटीको विकट गाउँ थली। अनेकौं समस्यामा थलिएको थलीको व्यथा औसत भन्दा निकै माथि छ। स्वास्थ्य, शिक्षा, चेतना या अन्य मानव विकासका हरेक पक्ष निकै दयनीय छ यहाँ। हुन त यहाँको मुख्य समस्या पानीको समस्यासँग जोडिएको छ, तर त्यससँग जेलिएका कैयौं व्यथाहरू छन् जसले समग्र जीवनशैलीलाई नै एक शताब्दी पछाडि धकेलिदिएको छ। पानीको समस्या पनि कस्तो? एक भाँडो पानी लिन घण्टौं हिँडेर जानुपर्छ, त्यो पनि जाने बित्तिकै पाइन्न, लाइन बस्नुपर्छ। बिहान झिसमिसेमा पानी लिन हिँडेकाहरू कहिलेकाहीँ त दिउँसो 2 बजेतिर मात्रै घर फर्कन पाउँछन्। यो त वर्षायाम सुरु भइसकेपछिको अवस्था हो। हिउँदका कैयौं समय त यही साझा पँधेरोमा पनि पानी ठप्प हुन्छ र पानीकै लागि अस्थायी बसाई सराई गर्नुपर्छ। लाइन पो सर, यहाँ त बिहानै आउनुपर्छ। बिहानै सर। हामीले बिहान आएपछि सर तपाईँको उयो 2 बजेसम्म हो यहाँ लाइन लाग्नुपर्छ। लाइन लाग्नुपर्ने सर। यो पानी यतिकै रहन्छ कि पछि सुक्छ? होइन सर, यो त सुकिहाल्छ। यो त कहिले कहिले पानी आउने गरेर अलिकति बढिया मात्रै हो। पानी त झिम्रिकै हुन्छ सर। यो पानी सुकेपछि के गर्ने? यो पानी सुक्यो भने त उहीँ तलै जानुपर्ने हो सर, उहीँ खोलै। गाई गोरु मान्छे यो बसाइ सराई तल भने बसाइ उहीँ जानु पर्यो। पानीको लागि पनि जानु परिहाल्छ सर। अब के 1 महिना भनौँ 15 दिन अब पानी नआउँदासम्म उतै। त्यसो त विकट गाउँमा रहेको पानीको यो समस्या समाधान गर्न भन्दै केही वर्ष अघि एउटा गैर सरकारी संस्थाको सहयोगमा आकाशी पानी संकलन गर्ने गरी पानी संकलन ट्याङ्की निर्माण पनि गरिएको थियो। तर त्यस्ता ट्याङ्की पनि दीर्घकालीन बन्न सकेनन्। गर्न त गाउँलाई
खुला दिशामुक्त क्षेत्र घोषणा पनि गरिएको छ। सुन्दा राम्रो पनि लाग्छ, तर त्यही घोषणा यहाँका नागरिकलाई यातना बनेको छ। यो ट्याङ्कीको पानी कति महिना पुग्छ तपाईलाई खान? यो गर्नु त यो पहिले त भन्थे 3 महिना हुन्छ, अझै मलाई त यो त पानी उचै हुँदैन सर। यो त भन्नाले यो पानी यो रसी र पानी चुइहाल्छ कताबाट जान्छ, इजै हुन्न हेर्नुस्। अनि टोयलेट पनि बनाउनु भएको रहेछ, पानी कहाँबाट ल्याउनुहुन्छ, कसरी युज गर्नुहुन्छ तपाईले? पानी त्यही हो, त्यही खोले हो, त्यही गरायो सर। यही तपाईँ त्यो पानी नहुनाले यो टोयलेट मात्र गराएर के गर्ने, बनाउमा पनि झाडा हाक्न पनि नपाइने भयो, टोयलेट गराएर पनि खराब हुने भयो सर। अब त्यो गन्ना हुने भयो, अब 2-4 दिनमा भरिने भयो, अब जानुपर्ने आज गएर तपाईँ पानीकै यही हो सर। पानीको पिउने पानी नहुँदा त्यसको जालो कतिसम्म जेलिन सक्छ, त्यसले समग्र जीवनशैलीमा कतिसम्म प्रभाव पार्न सक्छ र त्यस्तो ठाउँका नागरिकले कतिसम्म दुःख भोग्नुपर्छ भन्ने ज्वलन्त उदाहरण हो डोटीको थली गाउँ। खाने पानी नै नभएपछि अरू आवश्यकता त गौण बन्दा रहेछन् अनि फोहोर र रोगसँग सधैँ लडिरहनु पर्ने बाध्यता आउँदो रहेछ। आफूले खाने पानी छैन, खाने पानी छैन, घरको सरसफाइ कहाँबाट हुन्छ? चर्फी ग्राम भने चर्फी हुन्छ, त्यस्तो अब पानी भएको हुन्छ। अब चर्फी खाना त बनाएको छौँ, चिनेको छैन। यस्तो दुःख छ भने हामीलाई धेरै दुःख। अब त्यो खुट्टाको फोहोर मैला बग्छ, पानीमा जान्छ, त्यस्तै पानी हामीले लेटौँ, त्यस्तै खान्छौँ। अब हामीलाई रोग बेट नभई कहाँ त कसलाई होला? हामीलाई धेरै दुःख छ सर। हामी त यहाँबाट 4 बजी गयो भने 8-9 बजी आन्छौँ हामी पानी बजी। पानी जानुपर्ने तल उहाँ तल उहाँ जानुपर्ने तल ठेकमा हामीलाई जाने बेलामा ओह्रालो आउने बेलामा ठाड्दै उकालो हुन्छ, कम दुःख हालत हुन्छ। यहाँ आउने बेलामा अब सब सँगैले काम गर्ने, हामी त आधा काम गर्ने बेलामा पानी लिएर घर आन्छौँ। अब के गर्ने, यस्तै दुःख छ सर। अब हामी के गरौँ? अब त्यही हो, अब दुःख। अब कुरा गरौँ भने के गर्ने? अब लिङ्गा माखा यस्तै भन्केका हुन्छन्, भाँडा धुने साफ गर्ने पानी हुन्न। अब भाँडा यो अहिले खाइन्छ भाँडा, यो पानी भए पो धुने साफ गर्ने, त्यो भाँडा त्यसै राखो, बेलुका अब पानी पाइयो भने साफ हुन्छ, नत्र भने त्यसै। के गर्ने, यस्तो दुःख छ भने अब के गर्ने? बस्छु, अब यस्तो दुर्गम ठाउँमा बस्छु। अब बसौँ कहाँ जाने हो। यसै गरी बाँचिरहेका छन् यहाँका नागरिक। सामान्य बिरामीले मृत्युको मुखसम्म पुग्न बाध्य बनेकाहरू कैयौं पटक त झाडा पखलाको महामारीमा परिसकेका छन्। वर्षै पछि फैलने झाडा पखलाले मृत्यु हुनेहरूको सूची पनि लामै बनिसकेको छ र पनि विकटको यो बस्तीले भोगिरहेको पीडा सुनिदिने र समस्या समाधानका लागि सार्थक पहल गरिदिने कोही भेटेका छैनन् यहाँका नागरिकले। डोटीको थली गाउँ स्थित त्यो बस्तीको पीडा राजधानी र शहरमा बस्नेहरूले कल्पना समेत गर्न सक्दैनन्, कारण उनीहरूले भोगिरहेको दुःख औसत भन्दा निकै धेरै छ। र त रोग भोक र अभाव मृत्यु बनेर आउँछ उनीहरूका लागि। कहिलेकाहीँ गैर सरकारी संस्थाले गर्ने अल्पकालीन सहयोगले आशा पनि पलाउँछ, तर त्यसैले झन् सपना देखाउनु सिवाय अरू केही गर्न सक्दैन। परिवर्तनको पर्खाइमा रहेका उनीहरूको थप दुःख देखाउनेछौँ विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, प्रशस्तै सम्भावना भएर पनि ओझेलमा छ डोटी, किनकि यहाँको अवस्था उकासिन सकेको छैन। अशिक्षा, बेरोजगारी अनि अभावको कठिन समस्यामा जबरजस्ती बाँचिरहेका छन् डोटेलीहरू। मानव विकासको सूचकाङ्क निकै तल छ। जिल्लाको कुल जनसङ्ख्याको अधिकतम प्रतिशत गरिबीको रेखा मुनि छन्। मुलुकमा धेरै राजनीतिक परिवर्तन भइसक्दा पनि त्यहाँ कुनै फरक परेको छैन। त्यही क्षेत्रलाई ओगटेर
माथि उक्लने नेताहरू आफ्नो गाउँ झटपट फर्किँदैनन्। आफूलाई बुजुर्ग ठान्नेहरू पनि ठाउँ छोडेर हिँड्ने परिपाटी छ अनि डोटी जरस्ताको तस्तै छ। त्यहाँको अवस्थाको बारेमा राज्य बेखबर छ, तर पनि उनीहरू परिवर्तनको पर्खाइमा छ। हाम्रो मुलुकको विकास र उन्नतिको मापक हो डोटीको यो कठिनाई र यहाँको जीवनशैली। विज्ञान र प्रविधिको 21औं शताब्दीमा हाम्रो देशको कति धेरै भागले विकासको समय जानेको छैन र चपेटामा छ अशिक्षाको, अज्ञानताको, गरिबी अनि अभावको। विकासको उज्यालोले नछोएको डोटीमा छन त छन् प्रशस्त सम्भावना, तर सबै उझेलमा छन्, व्यवस्थामा छन्। त्यति मात्र नभएर धेरै कुराको सम्भावनाहरू छ। जस्तै अब तपाईको चुनढुङ्गा हामीले टेस्टका लागिमा यो ठाउँबाट स्वयं मैले नै पठाएँ काठमाडौँ केन्द्रीय विभागमा, र त्यहाँ त्यो चुनढुङ्गालाई ल्याप्ट गर्ने समयमा, टेस्ट गर्ने समयमा नेपालकै सबैभन्दा उत्कृष्ट सिमेन्ट बन्ने चुनढुङ्गा देखियो। र अब त्यस्तो सम्भावना भएको ठाउँ छ। र सँगसँगै अब त्यहाँ एउटा ठाउँमा हाम्रो यस्तो यो के अरे वनमा हामीले अहिले पनि ल्याएर आउँछौँ। त्यो ठाउँमा के पाइन्छ भने हामीले यो किट भन्छ, त्यो लुहाहरूलाई खार्यो भने त्यहाँ किट आउँछ हो। त्यस्तो किटहरू प्रशस्त मात्रामा वनमा पाइन्छ। यो के को रहेछ त भन्ने किसिमले फेरि त्यो एउटा ढुङ्गालाई हामीले पठाएको थियौँ, तर डिटेलमा त्यो कुरा हामीलाई यहाँ जानकारी त भइसकेका छैन। डोटीका यी डोरेटोहरू विकास कुरेको हुनुपर्छ, परिवर्तन कुरेको हुनुपर्छ। छन् डोटेलीहरूसँग प्रशस्तै सपना, उनीहरूको चाहना छ यहाँ सरकारको नजर पुगोस्, अन्य विभिन्न कार्यक्रमहरू लिएर दौडिने विभिन्न गैर सरकारी संस्थाहरू पनि पुगुन् र डोटी उज्यालो बनाउन सघाउन्। अब त्यसलाई केही सरकारले पनि संस्थाहरूले पनि हेरिदियो भने समस्याको समाधान हुन्थ्यो कि भन्ने हामीलाई आशा लागिराखेको अवस्था छ। र अहिले अब हामीले यो सञ्चार माध्यमहरूबाट पनि यसको लागिमा केही पहल हुनु पर्यो। र अब सरकारले हाम्रो कुरा सुनेन, सङ्घ संस्थाले हाम्रो कुरा सुनेन, या त त्यहाँको त्यो बस्ती ठाउँ पनि पिछाडिएको र त्यहाँ बसोबास गर्ने जातिहरू पनि पिछाडा वर्गमै पर्ने भएको हुनाले सरकारले वास्ता नगरिदिएको हो। त्यस्तै फिल भइरहेछ त्यहाँ बस्ने जनताहरू हामीहरूलाई कि अब सरकारले हेर्दैन हामीलाई। अब कस्तो कस्तो समस्याहरू समाधान हुन्छ, हाम्रो त्यहाँको एउटा खानेपानीको समस्या समाधान भइदियो भने कति राम्रो हुन्थ्यो, त्यहाँको मान्छेहरूले कति खुसी हुन्थ्यो। यसै सुदूरपश्चिम अनि त्यहाँसम्म नपुगेको समयको उज्यालो उनीहरू उकासिन चाहन्छन्, तर आधारहरू तय भइसकेका छैनन्। त्यहाँबाट राजनीति गर्नेहरू अथवा राजनीतिबाटै माथि उक्लेकाहरू कमै पुग्ने गर्छन् आफ्नो गाउँसम्म। यहाँ उही गरिबी छ, उही पछौटेपना छ। यहाँका दुखेका आवाजहरू विभिन्न सञ्चार माध्यमबाट मुखरित त कहिलेकाहीँ हुने गर्छन्, तर सुन्ने निकाय मौन छ। पीडादायक भएको गाउँलाई त्यो पीडाबाट मुक्त गर्नका लागिमा केही सञ्चार माध्यमहरूले पनि त्यहाँको के अरे बस्तीको समस्यालाई बुझेर अरू सङ्घ संस्थाहरूलाई पनि सूचना होला भन्ने किसिमले हामीले अब यस्तो यो गाउँको पनि केही न केही परिचय हुनुपर्छ। अझै त्यसै माथिको असिलो त पानीको कठिनाई पनि हो। केही स्थानीय अगुवा र केही गैर सरकारी संस्थाको सक्रियतामा खुला दिशा मुक्त भनेर गाउँलाई घोषणा गरिए पनि त्यो लागू हुन सक्ने अवस्था छैन। अहिले चर्पी बनाएर गाविसले घोषणा गर्यो। घोषणा गर्ने बित्तिकै अब त्यहाँको जनतालाई के समस्या भइदियो भने अब चर्पीमा दिशा त गर्ने र त्यो चर्पी दिशा गर्दाखेरिमा चाहिने पानी त त्यहाँ अहिले न त त्यहाँको मुहानहरूमा छ यतिखेर, न के अरे अब त्यो घैँटोमा पनि हुन्छ। खालि बर्सातमा पानी आयो भने त्यो घैँटोमा जम्मा हुने हो र त्यहाँबाट जम्मा भइसकेको पानीलाई मान्छेले प्रयोग गर्ने, युज गर्ने, अर्थात् त्यो कुरा हो। अब अहिले यो खरेडीको समयमा अहिले त्यो मान्छेहरूलाई त
एकातिर के पनि समस्या भइरहेको छ भने चर्पी गाविसले नबनाइ नहुने भनेको छ। यहाँ गाउँमा आयो भने पानी नभएर त्यो बालुवा गिट्टीहरूलाई पनि पानीमा घोलेर यो ढलान अर्थात् त्यो बेस प्लेटहरू मिलाउनको लागिमा अप्ठ्यारो भइरहेको अवस्था छ। पानी यहाँको सबैभन्दा समस्या हो, जसले गर्दा उनीहरूको दैनिकी दुःखद बनेको छ। शुद्ध खानेपानीको अभावमा फैलिने रोग र महामारीले बारम्बार ग्रसित भइरहने यी ग्रामीण बस्तीहरू निकै असजिलोमा बाँचिरहेछन्। हो चरम गरिबीको अवस्था अनि भूगोलले सुदूर बनाएको पल्लो छेउको वास्तविकता यही हो। उनीहरू उकासिन चाहन्छन् तर आधारहरू तय भइसकेका छैनन्। त्यहीबाट नेता बन्नेहरूले यी दृश्यहरू हेरुन् र आफूले पाइलो उचालेको भूमिको स्मरण गरून्। देश विकास हुन त्यहाँ फेरिन जरुरी छ। मुलुक बन्न यी ग्रामीण बस्ती समृद्ध बन्न जरुरी छ। यो बुझुन् उनीहरूले। अवस्था डोटी सहकर्मी योगेन्द्र बलायरको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन। नमस्कार।